हामी यही देशमा रहेर प्रभुको निम्ति केही गर्नको लागि हामी लागि परिराखेका छौँ र प्रभुलाई धन्यवाद भएको होस्। म आसन ग्रहणको क्रमलाई केही समयपछि फेरि जोड्ने नै छु र यति बेला विशेष गरेर हामी वचनको सेवामा हामी जान्छौँ। हाम्रो धेरै लामो कार्यक्रम छैन तर हामी प्रभुको वचनबाट केही कुरा सुन्नेछौँ। त्यसपछि हाम्रा केही अतिथिज्यूहरूबाट केही थोरै पास्टरज्यूहरूबाट मन्तव्यहरू शुभकामनाको मन्तव्यहरू पनि सुन्नेछौँ र यति बेला म वचनको सेवकाई सेवा गरिदिनुको लागि रेभरेन्ड पास्टर सामुएल सोदेम्बा गुरुबालाई यो समय हस्तान्तरण गर्न चाहन्छु। हामी ताली बजाएर गुरुबालाई स्वागत गर्दछ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् आजको यो विशेष कार्यक्रमको लागि र राष्ट्रिय ख्रिस्टान मण्डली महासङ्घका अध्यक्ष डाक्टर सुभाष र पास्टर सुभाष र उहाँको नेतृत्वमा भएका सम्पूर्ण कार्य समिति र उहाँका सहयोगीहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मण्डलीको तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु। परमेश्वरले उहाँहरूको यो प्रयासमा उहाँहरूको यो सुरुवातमा यो बिगिनिङमा प्रभुले धेरै आशिष दिएको होस्। मलाई 15-20 मिनटको समय दिएको छ परमेश्वरको वचनको सेवकाई गर्नलाई र म तपाईँहरूको बिचमा 15 मिनट या 20 मिनटसम्ममा प्रभुले जे देखाउनु भएको छ त्यो कुराहरू तपाईँको माझमा म बाँड्न चाहन्छु। कृपया तपाईँहरू आफ्नो ठाउँमा शान्त भएर बसिदिनु होला र म बालबालिकाहरू पनि शान्त भएर बसिदिनु होला र परमेश्वरको वचनबाट हामी एक दुईवटा कुराहरू हेर्न चाहन्छौँ। हामीले सधैँ पढिराखेको खण्ड हो यो र त्यही खण्डबाट म तपाईँहरूको बिचमा एक दुईवटा कुराहरू बाँड्न चाहन्छु। पावलले एपिसीको मण्डलीहरूलाई लेखेको पत्र 4:1 लिएर 6 म पढ्न चाहन्छु। एपिसीको पुस्तक 4:1 लिएर 6 म पढिदिनेछु, तपाईँले सुन्न सक्नुहुन्छ। यसकारण म प्रभुमा कैदीले जुन बोलाहटमा तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा चल भनी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। सारा विनय र नम्रतासित धीरजसँग एउटाले अर्कोलाई प्रेममा सहेर आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा परिश्रम गर, जस्तो तिमीहरू पनि आफ्नो बुलाहटको एउटै आशामा बोलाइएका छौ त्यसरी एउटै शरीर र एउटै आत्मा छ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैका एउटै परमेश्वर, एउटै पिता जो सबैमाथि सबैमा को मध्यमा र सबैमा रहनुहुन्छ। आमेन। प्रभुले यो पाठमा हामीलाई आशिष दिएको छ। यस खण्डबाट म धेरै लामो कुराहरू गर्न चाहन्न तर यो खण्ड हामीले अघि पनि धेरै पटक पढेर हामीले यस विषयमा प्रचारहरू पनि हामीले गरेको छ। एक दुईवटा कुराहरू यहाँनिर लेखिएको छ। पावलले एपिसीको मण्डलीलाई परमेश्वरको बुलाहटको विषयमा बताउँदछ। दुई ठाउँमा यहाँनिर उल्लेख गरिएको छ र त्यो बुलाहट चाहिँ छोटकरीमा मैले तपाईँलाई बताउँदैछु। यो चाहिँ नि यहाँनिर पावलले भन्दछ, यहाँनिर हामीले दुई पदमा हेऱ्यौँ भने सारा विनय, नम्रता, धीरज र प्रेम भन्ने शब्दहरू यहाँ प्रयोग भएको छ। म दोहोऱ्याउन चाहन्छु, सारा नम्रता, विनय, धीरज र प्रेममा परिश्रम गर्ने, त्यसैको लागि हामी बोलावट भएका हौँ भन्ने कुरोको सम्बन्धमा पावलले यहाँनिर बताउँदछ। म एकताको विषयमा यहाँ बताउन गइराखेको छैन अहिले, तर एकताको विषयमा प्रचार गर्ने कुरो, प्रवचन दिने कुरो, यसको विषयमा हामीले बताउने कुराहरू धेरै बृहत् विषय हो यो। तर पावलले परमेश्वरको बुलाहट पाएको मानिसहरूको निम्ति र उनीहरूको जीवनमा हुनुपर्ने गुणहरूको विषयमा बताएको छ। अनि हामीलाई थाहा छ
नम्रता धीरज र प्रेम भन्ने शब्दहरू चाहिँ गलाती छ अध्यायमा लेखे जो पाँच अध्यायमा लेखे जस्तै नै यो चाहिँ पवित्र आत्माको फलहरू पनि हो। अनि पवित्र आत्माको फलहरू एउटा विश्वासीको जीवनमा परमेश्वरको बोलाहट पाएको जीवनमा परमेश्वरले बोलाहट दिनुभएको व्यक्तिको जीवनमा परमेश्वरले यो कामहरू गर्न सक्नुभयो। यो अभ्यास हामीले गर्न सक्यौँ, यो अभ्यास क्रिस्चियनले गर्न सक्यौँ, यो अभ्यास हरेक हामीहरूको जग्गा ठाउँहरूमा हामीले यो तिनवटा चारवटा विषयहरूलाई हामीले अभ्यास गर्न सक्यौँ भनेदेखि अवश्य पनि परमेश्वरले हामीको बिचमा एउटा एकता ल्याउन सक्नुहुन्छ। एकताको विषयमा धेरै कुरा हामीले सुनेका छौँ अनि हामीलाई थाहा छ मानवीय शक्तिले मानवीय प्रयासले हामी यो एकतालाई कहिले पनि निर्ण सक्दैन। धेरै प्रयासहरू भएको छ तर पनि हामी एकतामा छौँ भन्ने कुरो हामीले परमेश्वरको वचनबाट हामीले सुनिराखेका छौँ। कलसी तिन अध्यायको बाह्रमा पनि पावलले भन्दछ करुणा दया दीनता नम्रता धैर्यता धारण गर। हामीले लगाइराखेको वस्त्रमा अर्को एउटा वस्त्र धारण गर्नुपर्ने रहेछ जुन कुरो चाहिँ नि दयाको वस्त्र रहेछ, जहाँ चाहिँ नि दीनताको वस्त्र रहेछ, नम्रताको वस्त्र रहेछ। पत्रुसले पनि बताउँदछ नम्रताको वस्त्र धारण गर। यसै कारण गर्दाखेरि हामीलाई परमेश्वरले दिनुभएको बुलाहट चाहिँ नि हामीको जीवनबाट परमेश्वरले एकताको निम्ति काम गर्नको लागि हामीलाई प्रोत्साहन दिँदछ। यहाँ अर्को कुरो पनि लेखेको छ क्षमाको विषयमा लेखेको छ। अर्को कुरो पनि पावलले कलसीको मण्डललाई लेख्दछ कुरा र काममा जे जे गर्छ उहाँको महिमाको लागि उहाँको आशिषको लागि। पहिला थिसलोनीके 5:11 हामी पनि एउटाले अर्कोलाई प्रोत्साहन दिने कुरो कम्फोर्ट भनेको छ, इटिफाई भनिन्छ सुधार गर्ने कुरो, एउटाले अर्कोलाई दरिलो बनाउने कामहरू, यी प्रभुले आफ्नो वचनमा दिनुभएको यी गुणहरू, यी शब्दहरू जब हामी हेर्न लाग्दछौँ पढ्न लाग्दछौँ हामीले यसलाई प्रयास गर्न सक्नु, यसलाई हामीले अभ्यास गर्न सक्नु यो हामीहरूको लागि परमेश्वरले दिनुभएको बुलाहटमा पर्दछ। अनि प्रभु येशू ख्रीष्टको बुलाहटको विषयमा पनि हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टको बुलाहट पनि झन्डै त्यस्तै नै थियो। हामीले सुसमाचारको पुस्तकहरूमा पढ्यौँ भनेदेखि चाहिँ प्रभु येशूले जब जब भिडलाई देख्नुहुन्छ उहाँको हृदय चाहिँ दयाले भरिएको थियो भन्छ, ताकि भिडहरूको लागि उहाँले केही गर्न चाहनुहुन्थ्यो गर्नुभयो। प्रभुले जब जब भिडलाई देख्नुहुन्थ्यो उहाँ भिडलाई हेरिकन टिठाउनुहुन्थ्यो अरे। प्रभु येशू ख्रीष्टको जीवनको सेवकाईको एक्सर्साइज अभ्यास चाहिँ त्यो थियो। अनि हामीलाई प्रभु येशू ख्रीष्टले दिनुभएको यो शिक्षाबाट हामीले पनि अभ्यास गर्नुपर्ने कुरो चाहिँ रहेछ। दयाको कुरोहरू, करुणाको कुराहरू, प्रेमको कुराहरू, क्षमाका कुराहरू, नम्रताका कुराहरूको अभ्यास हामीले हाम्रो क्रिस्चियन जीवनमा निरन्तर रूपमा चलाउनु पर्ने रहेछ। यौन्नाको सुसमाचार 13:34 हामीले पढ्यौँ भनेदेखि आपसमा प्रेम गर्ने बाहेक अरू केही पनि छैन, आपसमा तिमीले प्रेम गर्यौ भने तिमीहरू मेरा चेला अथवा चेलीहरू हुनेछौ। यी सबै बाइबलको पदहरू हामीले हेर्दै जाँदाखेरि यी सबै पदहरूले एउटा विशेष शब्द एउटा विशेष विषय हामी यहाँ पढ्न पाउँछौँ। त्यो चाहिँ के भनेदेखि सम्बन्ध, त्यो चाहिँ सम्बन्ध हो, प्रभुसँगको सम्बन्ध, यीशुसँगको सम्बन्धले हामीलाई यो सबै कुराहरू हामीले अभ्यास गर्न सक्दछौँ। पवित्र आत्माको फलको विषयहरू नम्रता आज्ञाता आज्ञाकारिता प्रेम क्षमाको विषयमा हामीले यो कुराहरू पढ्न पाउँदछ। सम्बन्ध भन्ने कुरो एकदमै ठुलो कुरो हो। अनि आज मैले तपाईँलाई बाँड्न खोजेको कुरो चाहिँ सम्बन्धको कुरोहरू बाइबलमा मात्र होइन संसार नै एउटा अर्कोको सम्बन्धबाट गाँसिएको छ, जोडिएको छ, बाँधिएको छ। अङ्ग्रेजीमा बन्ड फेलोसिप भन्छ, बन्ड फेलोसिप भनेपछि एकदम नजिकसँग बाँधिएको सम्बन्ध। आदम र हावाबाट सुरु भएको बाँधिएको सम्बन्ध संसारमा आज हामीले प्राप्त गरेका छौँ। श्रीमान श्रीमतीको सम्बन्ध, मालिक र नोकरको सम्बन्ध, आमा बाबु र छोराछोरीको बिचको सम्बन्ध, साथी मित्रहरूको सम्बन्ध, यी विभिन्न सम्बन्धहरूको विषय हामी बाइबलमा हामीहरूको मानव समाजमा हामीले यो कुराहरू हेर्दछ। जहाँ पनि सम्बन्धको विषयमा लेखेको छ सम्बन्धको भूमिका चाहिँ एकदमै ठुलो छ, सम्बन्धको भूमिका चाहिँ एकदमै ठुलो छ। यो त्यसै आउने कुराहरू होइन, यसले कुनै न कुनै अभ्यास गरेको हुन्छ, यसले कुनै न कुनै परिश्रम गरेको हुन्छ एउटा सम्बन्धमा हामीहरू आउनको लागि, पस्नको लागि। सम्बन्धभित्र हामी एक दुसरासँग बाँधिएका हुन्छौँ,
कुनै एउटा विशेष उद्देश्यको लागि, कुनै एउटा कामको लागि मानिलिनु श्रीमान श्रीमतीको बिचको सम्बन्ध ठिक भएन, भत्क्यो बिग्रियो भनेदेखि त्यो घर पनि भत्किन्छ, बुझ्नु भएन। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। एक दिन चाहिँ नि श्रीमती एउटा अदालतमा जानुभएछ, अनि अदालतमा गएपछि उसले न्यायाधीशलाई चाहिँ नि उसको चाहिँ नि कागज पेस गरेछ, अनि कागज पेस गरेपछि उहाँले त्यो कागज पेस गरेपछि न्यायाधीशले सोधेछ, न्यायाधीशले त्यो कागज पढिसकेपछि सोधेछ, किन तपाईँ 35 वर्षसम्म सँगसँगै बस्नुभएको श्रीमानसँग तिमीलाई तपाईँ आज किन यो डिभोर्स गर्नको लागि कागज दिँदै हुनुहुन्छ? अनि श्रीमती भन्छ जहिले पनि उहाँले मलाई चाहिँ यसरी केही न केही रिस उठेको समयमा केही कुरोले हान्नुहुन्छ अनि म छल्छु, हरेकपल्ट अथवा किचनमा डाडुले पायो भने डाडुले हान्नुहुन्छ म छल्छु, बेडरुममा गयो भने मलाई कुनै कुराले हिर्काउन चाहन्छ म त्यति छल्छु। तर अहिले त 35 वर्ष नागरिकतासम्म पनि मैले छल्न सकिनँ, मलाई लाग्छ सधैँभरि नै मलाई दुःख हुन्छ, मलाई घाउ हुन्छ, मलाई चोट लाग्छ, यस कारण म यो सधैँभरि सहन सक्दिनँ भनिकन उहाँले अदालतमा डिभोर्सको पेज कागज पेस गर्नुभएको छ। सम्बन्ध भनेको त्यस्तो होइन, सम्बन्धले मान्छेलाई बनाउँछ, निर्माण गर्छ, सम्बन्धले मानिसको बिचको सम्बन्धलाई प्रगाढ बनाउँदछ, त्यहाँ भरोसा हुन्छ, आदर हुन्छ, सहयोग हुन्छ, त्यहाँ बाँडचुर हुन्छ, इत्यादि कुराहरू। यहाँ हामी कतिजना अङ्ग्रेजी बुझ्छौँ, कतिजना अङ्ग्रेजी बुझ्दैन होला। अङ्ग्रेजीमा एउटा शब्द छ, एकदमै सानो शब्द छ, त्यसलाई चाहिँ नि इङ्ग्लिसमा इजिओ इगो भनेर भन्दछ, इजिओ इगो। इगो भनेको चाहिँ घमण्ड हो, अहङ्कार हो, म आई भन्छ इगो। अनि यहाँनिर भन्ने मान्छेले के भन्दछन् भने इगो इज जस्ट अ स्मल 3 लेटर्स वर्ड विच क्यान डिस्ट्रोय अ बिग 12 लेटर्स वर्ड कल रिलेसनसिप। भनेको मतलब चाहिँ इजिओ भन्ने एउटा सानो एउटा शब्द मात्रै हो, तर यदि तपाईँ र ममा त्यो इगो त्यो घमण्ड छ भने चाहिँ त्यसले 12 वटा अक्षरले बनेको एउटा शब्दलाई भत्काउँदछ, डिस्ट्रोय गर्दछ, त्यो चाहिँ हो सम्बन्ध, रिलेसनसिप हो। यस गर्दाखेरि एउटा भनाइ के छ भनेदेखि, जब मेरो नङ बढ्छ, मेरो हातको नङ बढ्छ अथवा लामो हुन्छ, म त्यो नङलाई काट्छु, औँलालाई काट्दिनँ। त्यसै गरिकन तपाईँ र मेरो बिचमा मिसअन्डरस्ट्यान्डले के भने अलिकति अप्ठ्यारो अवस्थाहरू क्रिएट हुन्छ भने, सृजना हुन्छ भनेदेखि हामी हाम्रो इगोलाई, हाम्रो म भन्ने घमण्डलाई हामीले काट्नपर्छ, ताकि हामीहरूको सम्बन्ध चाहिँ नि नबिग्रोस्, ताकि हामीलाई प्रभुले दिनुको सम्बन्ध चाहिँ नबिग्रोस्। बाइबलमा धेरै उदाहरणहरू छ, प्रभुले आफ्नो चेलालाई धेरै उदाहरण दिनु, फरिसीहरू र उनीहरूको खमेरदेखि अलग बस्छ, किन फरिसीहरूसँग सम्बन्ध गाँस्न दिनु भएन? प्रभुले फरिसीहरूसँग सदुकीहरूसँग सम्बन्ध गाँस्न दिनु भने किन? किनकि फरिसीहरूको विषयले बाइबलमा पढ्यो भनेदेखि हामीलाई देखिएको छ, फरिसीहरूले भन्दछ हामी दशांश दिन्छौँ, भेटी दिन्छौँ, प्रार्थना गर्छौँ, उपवास गर्छौँ, तर उनीहरूको धार्मिक कार्यहरू चाहिँ मानिसहरूलाई देखाउने, मानिसहरूलाई देखाउने धर्म कर्म परमेश्वरले मन पर्दैन, मानिसहरूलाई देखावटी धर्म कर्मले परमेश्वरको महिमा पनि हुँदैन। यसै कारण प्रभुले आफ्नो चेलालाई शिक्षा दिनुभयो, तिमीहरू फरिसीहरूबाट अलग बस, किन सम्बन्ध गाँस्न दिनु भएन प्रभुले? किनकि फरिसीको हृदयलाई परमेश्वरले चिन्नुभएको थियो, यिनीहरूको नियतलाई देख्नुभएको छ, एउटा नियत, जो नियतभित्र असल कुरो छ त्यसले असल कुरो पोख्दछ, ल्याउँदछ। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु, एउटा महिलाको घरमा एक बिहानै एउटा व्यक्ति आइकन, अपरिचित व्यक्ति आइकन ढकढक गर्दछ ढोकामा, अनि ढोकामा आइकन ढकढक गराउँछ, अनि त्यो ढोका खोलेर त्यो घरको मालिकले खोलेर हेर्छ, अपरिचित व्यक्ति उभिनु भएको छ, अनि यो स्त्रीले सोध्दछ के को लागि होला तपाईँ? अनि यो व्यक्तिले भन्दछ हेर्नुहोस् म एउटा एकदमै ठुलो सङ्कटमा छु, मेरो छिमेकी एकदमै सङ्कटमा परेको छ, र मैले छिमेकीहरूसँग सबैसँग पैसा उठाउँदै आउँदैछु, र हजुरसँग पनि मैले केही सहायताको लागि म यहाँ आज बिहान तपाईँको ढोकामा आएको छु, के सहायता चाहियो? अनि यो व्यक्तिले भन्दछ हेर्नुहोस् मेरो छिमेकी जसको श्रीमानको काम छुट्यो, जसको कारणले उसको छोराछोरीहरू आज भोकै छ,
भोलि उसको उसको घर को बिजुली काटिने छ सबैभन्दा ठुलो कुरा त के हो संकष्ट त के भइराखेको छन् भनेदेखि भोलि उनीहरू त्यस घरबाट निकालिने छन् अनि त्यसपछि यो स्त्रीले सोध्नु छ त्यो व्यक्तिलाई तपाईँ चाहिँ को हो तपाईँको परिचय चाहिँ के हो अनि यो व्यक्तिले भन्छ म चाहिँ त्यो घरको धनी हो भनेपछि त्यस्तो किसिमको सम्बन्ध त्यस्तो किसिमको स्वार्थ सम्बन्ध सेवा गर्न चाहेको तर त्यो सेवाभित्र उसको एउटा नियत जो चाहिँ परमेश्वरलाई त्यो व्यक्तिलाई मन परेन अनि बाइबलमा यस्ता धेरै उदाहरण छ प्रभु येशू ख्रीष्ट एउटा गोठालो भइकन आउनुभयो झाडीमा परेको एउटा भेडालाई पनि उहाँले आफ्नो हातले तान्नुभयो अनि बचाउनु भयो बाइबलमा उडन्त पुत्रको विषयमा लेखिएको छ कान्छो छोरो घर छोडेर गएको पिताको हृदयमा सधैँ नै दया थियो धैर्य त्यहाँ थियो लामो समयसम्म मेरो छोरा आउँछन् भनिकन ऊ पर्खिराखेको अवस्था थियो हामीलाई थाहा छैन हामी उडन्त पुत्र जस्तो अथवा उडन्त पुत्रको जेठो दाई जस्तो नियत एटिच्युड हामी आफैले विचार गर्न सक्छौँ कसैले भन्दछ समाजलाई अगाडि बढाउन के गर्न पर्ला भनेर सोध्छ अनि एउटा विद्वानले भन्नुहुन्छ खुट्टा तान्नु होइन तर हात तान्नु हो अनि हाम्रो सेवकाई चाहिँ आज हात समातेर तान्ने हो प्रभुले एउटा झाडीको भेडालाई त्यसरी नै तान्नु भयो यसै कारण यो सम्बन्ध भन्ने कुरो एक अर्कासँग एक पूरक संस्था हो जिम्मेवार नागरिकहरूद्वारा हामीले यो सम्बन्धलाई प्रगाढ बनाउन सक्छौँ नमुनाको जीवनद्वारा हाम्रो हाम्रो सम्बन्धलाई बलियो बनाउन सक्दछौँ नियम कानुनहरू होला मान्यताहरू होला उद्देश्यहरू होला हाम्रो सम्बन्धमा हामी एउटा अर्को अधीनमा बस्ने सहभागिता जनाउने यो कुराहरू अनि बाइबलमा पुरानो नियममा एकजना उदाहरण म तपाईँलाई भन्न चाहन्छु मेरो समय सकिएको छ पुरानो नियममा हामीहरूको पुरानो नियमको वचनको खण्डहरूमा अनि यो सम्बन्धको विषयमा धेरै कुराहरू पढ्न पाउँछ धेरै उदाहरणहरू पनि हामीलाई बाइबलले बताउँदछ हामीले हेऱ्यौँ भने रुथको र नहोमीको सम्बन्ध हामीलाई थाहा छ पुरानो नियम रुथ अनि नहोमीको सम्बन्ध ख्रिस्ट र ख्रिस्टियनहरूको सम्बन्ध ख्रिस्ट र ख्रिस्टियनहरूको सम्बन्ध मलाई एकदमै मनपर्ने चाहिँ दाउद र जोनाथानको सम्बन्ध दाउद र जोनाथानको सम्बन्धभित्र त अझ धेरै बलियो पक्ष हामी त्यो बाइबल खण्डमा हामी पढ्न पाउँदछौँ पुरानो नियममा जोनाथानको एउटा लौडो छोरोलाई दाउदले राजदरबारमा बोलाएको किन किनकि दाउद र जोनाथानको सम्बन्ध नजिक र प्रगाढ थियो आज नेपालमा हामीहरू जसरी मण्डलीहरू वृद्धि भइराखेको छ सङ्घ संस्थाहरू वृद्धि भइरहेको छ जति धेरै मण्डली संस्थाहरूको वृद्धि छ त्यति नै धेरै विश्वासीहरूको सङ्ख्या पनि वृद्धि छ यसै कारण आज हामीहरू राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको यो कार्यक्रममा सहभागी भएका छौँ यो सायद अहिलेको समयमा आवश्यक ठान्नुभयो उहाँहरूले अत्यधिक स्थान ठान्नुभयो उहाँहरूले यसै कारण परमेश्वरले उहाँलाई यो महासङ्घ स्थापना गर्नमा प्रभुले उहाँलाई अगुवाई गर्नुभयो तर मेरो इच्छा चाहिँ के भने मेरो प्रार्थना चाहिँ के भनेदेखि नेपाल ख्रिस्ट सङ्गति नेपाल इसाई समाज राष्ट्रिय क्रिस्चियन महासङ्घ भर्खरै सुरु भएको राष्ट्रिय मण्डली गिर्जाघर महागुठी र अहिले आएकोले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ थाहा छैन भोलि अर्को कुन चाहिँ महासङ्घ भएर आउने हो कसले लिएर आउने हो कहाँ जन्माउने हो के उद्देश्यले जन्माउने हो अझै बाँकी नै छ हेर्नलाई प्रियहरू हो नेपालको मण्डलीको वृद्धि सँगसँगै नेपाली विश्वासीको वृद्धि सँगसँगै खाँचोहरू आवश्यकताहरू त्यसको त्यो खाँचोहरू पूर्ति गर्नको निम्ति जन्मने कुनै पनि संस्था कुनै पनि महासङ्घ कुनै पनि गुठी ती सबै कुराहरूले हामीहरूको बिचको सम्बन्ध चाहिँ बलियो हुनुपर्छ यदि त्यहाँ सम्बन्ध बिग्रेको छ भनेदेखि हामीहरू कहिले पनि हामीहरूको
सेवकाईमा हामी आशिष पाउँदैनौँ। आफ्ना चेलाले भन्नुहुन्छ, आफ्नो चेलाले उहाँले भन्नुहुन्छ कि तिमी मन्दिरमा भेटी चढाउनु जाँदाखेरि तिम्रो मन त तिम्रो हृदयमा त कुनै अर्को व्यक्तिप्रति तिम्रो विरोधमा तिमीले केही कुरो भेटाउँछौ भनेदेखि तिमी त्यो भेटी त्यही राख, फर्केर जाऊ र सम्बन्ध मिलाऊ अनि भेटी चढाउन। बाइबलले यो पनि भन्दछ, तिमी मानिसहरूले तिमीहरूको लागि जसो गरून् भने तिमी इच्छा गर्दछौ, तिमीले उनीहरूको लागि त्यसै नै गर्नु पर्यो। अघि मैले भने जसरी इगो होइन, आय होइन, म होइन, नम्रतामा दीनतामा हामीले एउटाले अर्कोलाई सुकाउने कुराहरू, यो पानी पसाल्ने कुराहरू आवश्यक छ जस्तो मलाई लाग्छ। अघि मैले भन्नुपर्ने कुरा धेरै नै थियो, तर पनि म अहिले सिध्याउन चाहन्छु एक दुईवटा अन्तिम कुरो गरेर। बाइबलमा मैले पढ्दाखेरि दुम्सीको विषयमा त्यति मैले पढ्न पाएको छैन, थाहा छ तपाईँलाई दुम्सी भनेको कस्तो हुन्छ, तर मैले हितोपदेशको पुस्तकमा कमिलाको विषयमा चाहिँ मैले पढेको छु। यदि कसैले दुम्सीलाई देख्नु भएको छैन भने हुललाई तपाईँले कसैले नजर अन्दाज लगाउनु भएको छ, तर कमिलालाई चाहिँ नि हामी सबैले देखेको छ। भनिएको छ हितोपदेशले सुलेमानले भन्दछ, कमिला अगुवा पनि हुँदैन अरे, हाकिम पनि हुँदैन अरे, शासक पनि हुँदैन अरे, तर उनीहरू बलिया हुन्छन्, मूल मान्छन्, एक भएर हिँड्छन्, एउटै उद्देश्यको लागि हिँड्छन्। किन बाइबलमा परमेश्वरले कमिलाको उदाहरण दिँदै हुनुहुन्छ, एउटा सानो सबैभन्दा सानो एउटा प्राणी हो। हुनसक्छ परमेश्वरले तपाईँ र मलाई यो सानोभन्दा सानो कीटाणु जस्तो एउटा सानोभन्दा सानो प्राणीबाट पनि केही शिक्षा हामीले सिक्न पाऊँ। म सानोमा हुँदाखेरि उता दार्जिलिङमा पढेको म एसयुएममा, अनि म आठ नौ वर्ष मात्रै थियो होला त्यति बेला, अनि म तिन चार कक्षामा पढ्दै थिएँ, अनि पछि नेपालमा आइकन मैले पढाइ बिर्सिदिएँ। तर जुन स्कुलमा म पढ्थेँ त्यो स्कुलको नाम चाहिँ एसयुएम स्कुल भन्छ, अनि त्यहाँनिर 15 मिनटको छुट्टी हुन्थ्यो, खाजा खाने छुट्टी 15 मिनटको छुट्टी हुन्थ्यो, अनि 15 मिनटको छुट्टीमा हामी सबैजना चाहिँ नि दौडेर गएर चाहिँ नि आलुदम किन्नलाई जान्थ्यौँ। आलुदम बुझ्नुहुन्छ होइन, आलुदम भनेको बुझ्नुहुन्छ, हामी त्यो किन्न जान्थ्यौँ। अनि इस्कुसको पातमा चाहिँ पसले हामीलाई आलुदम दिनुहुन्थ्यो, अनि त्यति बेलाको पैसा भन्नुहुन्छ भने तपाईँ एक आनामा पनि पाइन्थ्यो, पाँच आना पनि पाइन्थ्यो, तिन आना पनि पाइन्थ्यो, चार आना पनि पाइन्थ्यो, रुपियाँ त जान्थ्यो। अनि हामी एक आना दुई आनामा हामी इस्कुसको पातमा आलुको दम खान्थ्यौँ, अनि हामी त्यो खानको लागि सबभन्दा पहिले को पुग्ने, किनकि यति धेरै भिड हुन्थ्यो, यति मिठो हुन्थ्यो दम चाहिँ, त्यो थियो कि त्यो आलु मिठो थियो, पिरो थियो दम। अहिले भर्खर हामी यहाँ आउँदै गर्दाखेरि कुरा गर्दै थियो, दम भन्ने कुरा चाहिँ कस्तो होला है, थाहा छैन मलाई अङ्ग्रेजीमा के भन्छ दमलाई, अनि त्यो चाहिँ आलु दम भन्छ क्या। अनि त्यो खानलाई तपाईँले एक पैसा पनि खानु पाउनुहुन्छ, चार पैसा पनि खानुहुन्छ, पाँच पैसा पनि खानु पाउनुहुन्छ। पसलले त्यसलाई कुनै पनि डिस्क्रिमिनेसन गर्दैन, भिन्नता गर्दैन, किन हामी त्यो आलुसँग सम्बन्धित छौँ, आलुको दमसँग हामी सम्बन्धित छौँ। त्यसैले हामीहरूको सम्बन्ध चाहिँ नि त्यस्तो, जहाँ हामीहरूको लागि परमेश्वरले सम्बन्ध निर्माण गर्नको लागि हामीलाई परमेश्वरले बुलाहट दिनुभएको छ, दीनतामा नम्रतामा। मद्दत तेरेसाले यसरी भन्दछ, हामी असाधारण बन्नु पर्दैन, तपाईँले जे गर्न सक्नुहुन्न म गर्न सक्छु, अनि मैले जे गर्न सक्दिनँ त्यो तपाईँले गर्न सक्नुहुन्छ, अनि हामी सँगै मिलेर हामीले महान कामहरू गर्न सक्छौँ। तपाईँले सबैलाई सहयोग गर्नु सक्नुहुन्न होला, त तपाईँले कसैलाई सहयोग गर्नुहुन्छ त्यो नै तपाईँले दिएको सेवा र तपाईँले
बनाउनु भएको सम्बन्ध हो। त्यसै कारण गर्दाखेरि म अन्तमा फेरि पनि एकपटक राष्ट्रिय ख्रिस्टियन मण्डली महासङ्घका अध्यक्ष लगायत र उहाँको सबै पदाधिकारीहरूलाई पुनः एकपटक बधाई दिँदै मेरो प्रार्थना र मेरो इच्छा चाहिँ यो कि नेपालमा मण्डलीको वृद्धि सँगसँगै विश्वासीहरूको वृद्धि सँगसँगै महासङ्घ जस्ता अथवा अरू कुनै सङ्घ संस्थाहरू वृद्धि भइराखेको छ। विचार गरौँ, याद गरौँ, हामी एउटाले अर्काको सम्बन्धलाई हामी निरन्तर बलियो बनाऊ। फलानाको सङ्गति भन्ने त्यो एटिच्युडहरूलाई हामीले निकालिदिउँ। म मेरै मात्रै हो भन्ने अवस्था परिस्थितिहरू नआउँ, ताकि हामीले हाम्रो एकादुसाको सम्बन्धलाई सकेसम्म हामी बलियो बनाऊ। यो मेरो प्रार्थना हो। प्रभुले हामी सबैजनालाई आशिष दिउँ।